नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीति र कम्युनिस्ट आन्दोलनलाई भ्रष्टीकरणबाट जोगाउन चुनौती रहेको बताउनु भएको छ। बुधबार 30 औं मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी कार्यालय तीनकुनेमा आयोजित कार्यक्रममा अध्यक्ष नेपालले पार्टीभित्र अलोकतान्त्रिक चरित्र विद्यमान रहेको अवस्थामा राजनीति र कम्युनिस्ट आन्दोलनलाई भ्रष्टीकरणबाट जोगाउने चुनौती रहेको बताउनुभयो। उहाँले नीति भन्दा नेता प्रधान सामूहिक नेतृत्वको सिद्धान्त पालना गर्नुभन्दा एउटा नेताको निर्देशन पालना गर्नुपर्ने अवस्था रहेको जिकिर गर्नुभयो। उहाँले अहिलेको परिस्थितिमा कम्युनिस्ट पार्टीबीच एकताका लागि छलफल भइरहेको भन्दै समानताका आधारमा अघि बढ्ने मिलेर तयार रहेको बताउनुभयो। अध्यक्ष नेपालले मदन भण्डारीले नेपाली राजनीतिलाई सही बाटोमा लिएर जाने अभियान स्मरण गर्नुभयो। उहाँले मदन आश्रितको रहस्यमय मृत्यु पर्दामा लुकेको भन्दै राम्रोसँग छानबिन हुन नसकेको धारणा राख्नुभयो। अहिले पनि हेर्ने हो भने पार्टीहरूभित्र अलोकतान्त्रिक चरित्रहरू विद्यमान छ, त्यस हुनाले पार्टीहरूको लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता अझै पनि छ। यसको जीवन्त उदाहरण भनेको नेकपा एमाले छ। नेकपा एमालेभित्र रहेको अलोकतान्त्रिक नीतिभन्दा नेता प्रधान सामूहिक नेतृत्वको सिद्धान्तको अवलम्बन गर्नुभन्दा एउटा व्यक्तिको आदेश सबैले पालन गर्नुपर्ने मान्यता बोकेको त्यो पार्टी जनताको बहुदलीय जनवादको मान्यताबाट विचलित भइसकेको छ। कार्यक्रममा समाजवादीका सम्मानित नेता झलनाथ खनाले मुलुकमा खुल्ला रूपमा भइरहेको विदेशी शक्तिको हस्तक्षेपलाई रोक्नु पर्ने बताउनुभयो। नेपाल असंलग्न मुलुक भएको भन्दै कुनै पनि शक्ति केन्द्रले नेपालसँग खेल्न खोजे स्वीकार नहुने उहाँले बताउनुभयो। सेक्युरिटी सम्बन्धी मन्त्री सबभन्दा पहिले टिबेटन क्याम्पमा पुग्छन्, किन के आधार छ त्यहाँ, के स्वार्थ छ त्यहाँ, हामी नेपालीले बुझ्नुपर्ने कुरा सँगबाट किन त्यहाँ गइदिए। अनि त्यहाँबाट फर्केर हाम्रो देशको गृहमन्त्री कहाँ पुग्छन् भने गृहमन्त्रीलाई टिबेटनहरूलाई के अरे यो परिचय कार्ड दिनु पर्यो भनेर दबाब दिन्छ, के स्वार्थ नेपाललाई किन यो चाहिँ एउटा खेल भूमि बनाउन कोसिस गरिँदैछ। नेपाल एउटा असंलग्न मुलुक हो, यो स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो। कुनै पनि प्रकारका विदेशी शक्तिहरूले नेपालसँग खेल्न खोज्छन् भने हामी त्यो सहन गर्दैनौँ। खनालले कम्युनिस्ट आदर्शका वैचारिक योद्धाका रूपमा मदन आश्रितका योगदानलाई स्मरण गर्दै पार्टीलाई क्रान्तिकारी पार्टीको रूपमा रूपान्तरण गर्नुपर्ने बताउनुभयो।